गगन थापाजीले पनि आजकल सानुमुखले बडो ठो ठो कुरा गर्न थाल्नु भएको गगन थापाजीले पनि आजकल सानुमुखले बडो ठो ठो कुरा गर्न थाल्नु भएको छ गगनजी तपाई र म एउटै एउटै उमेरको मान्छे तपाईलाई मैले धेरै अगाडिदेखि चिन्दछु त्रिशक्तिको आन्दोलनमा आइरहँदाखेरि तपाईँको तिन ठाउँमा स्टार्ट बन्द हुने खटरा बाइक आज तपाईँका फेरि फेरि चढ्ने तिनवटा नयाँ नयाँ ब्रान्डका करोडौंका गाडी छन् तपाईँ फाइभ स्टारमा लन्च र डिनर गरेर संसद भवनमा तपाईँ भाषण ठोक्न आउनुहुन्छ अनि म पनि त एउटा मध्यमवर्गीय किसानको छोरो तपाईँले ब्याचलरसम्म पढ्नु भएको छ म त एमए इन फर्स्ट डिभिजन पिएचडी लेभलको मान्छे मेरो त आर्थिक अवस्था दिनानुदिन खस्कँदै गएको छ के तपाईँलाई माथिबाट सुनको वर्षा हुन्छ अनि तपाईँको पिता पुर्खाले कतै हल जोत्दै जाँदा सुनको घ्याम्पै फेला पार्नु हो कि क्या हो कहाँबाट बल्सियो त्यो धन सिसाको महलमा बसेर काजु खाँदैमा गणतन्त्र र लोकतन्त्रको दुहाई दिन छोड्नुहोस् गगनजी गद्दाफीको शासनमा यहाँले याद गर्नु होला शिक्षा स्वास्थ्य निशुल्क थियो गद्दाफीको शासनमा यहाँले याद गर्नु होला शिक्षा स्वास्थ्य निशुल्क थियो कोही पनि रोगी रोगले मर्नु पर्दैन थियो कुनै पनि मान्छेले युनिभर्सिटी स्तरको शिक्षा निशुल्क हासिल गर्न सक्थ्यो त्यहाँको राज्यको आमदानीको ठुलो हिस्सा गरिबको कल्याणको लागि सुम्पिन्थ्यो त्यस्ता थिए गद्दाफी या केही साथीहरू कच्चा ज्ञानका पण्डितहरू अनि अर्ध चेतनाले हिँड्ने विक्षिप्त मान्छेहरूले गद्दाफीको जस्तो हालत भन्दै गद्दाफीको बिम्ब र उनका योगदानहरूलाई छायामा पार्न खोजिरहेका छन् अनि 1100-1200 जम्बरी कमिटी बनाएर एउटा गाई जात्रा देखाउनु हो त्यसलाई भनिन्छ गाई नभएको जात्रा हाडी गाउँमा त फाइदा के हो कसलाई फाइदा हो घाटा कसलाई हो हिसाब किताब गर्नु जरुरी छ कि छैन म भन्छु स्पष्ट रूपमा जरुर हिसाब किताब गर्नुपर्छ जनतालाई जब तपाईँ भगवान भन्नुहुन्छ जनतालाई जब तपाईँ जनार्दन ठान्नुहुन्छ जनता न्यायाधीश हुन् भन्ने मान्यता राख्नुहुन्छ भने कम्तीमा तपाईँले ती जनताले के भनिरहेका छन् जनताको माग के हो जनताको अपिल के हो यी कुरालाई न्यूनतम रूपमा सुनवाई गर्ने कि नगर्ने म भन्छु अवश्य गर्नुपर्छ कमरेड पुष्पलालले एउटा सपना देख्नु भएको थियो धेरै अगाडि कमरेड पुष्पलालले आफ्नो स्पष्ट मत राखेर भन्नुभएको थियो झुपडीहरूको एकता नै राष्ट्रिय एकता हो यो देशमा धेरै गरिब दुखी रोगी पीडितहरूको एकतालाई उहाँले सच्चा राष्ट्रियताको रूपमा व्याख्या गर्नुभएको थियो र कमरेड पुष्पलाल कहिले सत्तामा पुग्नु भएन तर संस्थापक महासचिव कमरेड पुष्पलालका ती महान उद्गारहरूलाई अहिले पनि हामीले सम्झिरहेका छौँ र एउटा कुरो तपाईँले याद गर्नु होला जनजीविकाको सवालमा होस् वा राष्ट्रियताको सवालमा होस् या जनतन्त्रको सवालमा हामी कम्युनिस्टहरूले जहिले पनि अग्रिम मोर्चा सम्हालेका छौँ र सम्हालिरहन्छौँ मलाई आज पनि सम्झना हुन्छ याद हुन्छ चाहे त्यो हिजो टनकपुर विरोधी आन्दोलनको मोर्चामा होस् चाहे हर हमेसा राष्ट्रियताको निम्ति आवाज बुलन्द गरेको बेला होस् ती क्षणहरू हामी कहिले भुल्दैनौँ 63 आन्दोलनमा हामीले कटवासका लौरा पनि खाएका थियौँ म सुरक्षाकर्मी मित्रहरूप्रति कुनै गुनासो गर्दिनँ किनभने उहाँहरू त आदेशको तामेल गर्नुहुन्छ आदेशको तामेल गर्नु र राज्यले दिएको आदेश अनुसार आफ्नो ड्युटी निर्वाह गर्नु उहाँहरूको दायित्व त्यस बापत म पनि करिब करिब 23 जति उहाँहरूको सुरक्षा घेराभित्र रहे होला
हिरासतको यात्रा तय गरे होला। अब 2400 चोटि जानुपर्छ, 2500 300 चोटि जानुपर्छ भन्ने पनि कोही बात छैन। जब देशको लागि काम गरिन्छ, जब जनताको निम्ति सोचिन्छ, जरुर हामीले आफ्ना दायित्व र कर्तव्य नभुलिकन इमानदारीपूर्वक हामी अगाडि बढ्नुपर्छ र हामीले जनताले दिएको आदेश अनुसार जनताका काममा आफूलाई खटाउनु पर्छ। मलाई आज पनि याद आउँछ यो चाबेज जसको नाम यहाँहरूले पक्कै पनि सुन्नु भएको छ, त्यो महान नेता जो सैनिक पृष्ठभूमिबाट आउनुभयो, कर्णेलसम्म हुनुभयो र उहाँ जनताको मत जितेर खास गरी तपाईँहरूलाई थाहा छ 108 इयर्स अफ सोलिच्युडका लेखक ग्रेबियल गार्सिया मार्केजको भनाइमा कुर्सीमा उठाएर नलाग्ने महान नेता कमरेड फिडेल क्यास्ट्रो क्युबामा 50 वर्ष राष्ट्रपति हुँदा पनि मिस्टर ग्रिन इमेज बनाएको फिडेल क्यास्ट्रोको उहाँ अन्तरङ्ग हुनुहुन्थ्यो र उहाँले चुनाव जितेर आइसकेपछि उहाँ पहिला कम्युनिस्ट हुनुहुन्न थियो, उहाँले एउटा समाजवादी मत अवधारणालाई पक्रिनुभयो र ह्युगो चावेजले त्यतिखेर घोषणा गर्नुभयो जबसम्म प्रत्येक गरिब गरिबको ओत लाग्ने घर हुँदैन तबसम्म म आफ्नो घर बनाउने छैन। यहाँ कर्णेल गद्दाफी बडो खलनायक बनाएर हामी प्रस्तुत गर्छौँ, के तपाईँहरूलाई थाहा छ त्यो कर्णेल गद्दाफी जसको लिबिया एकीकृत थियो, बलियो थियो, समृद्ध थियो, विकसित थियो, होला रुससँग भ्लादिमिर पुटिनसँग सन्तुलन मिलाउन नसक्दा, मध्य पूर्वको मामिलामा चुक्दा, फरेन पोलिसीमा चुक्दा, 42 वर्षसम्म लगातार लिबियामा शासन गरेका गद्दाफी पतन भयो। तर गद्दाफीको शासनमा यहाँले याद गर्नु होला शिक्षा स्वास्थ्य निशुल्क थियो, कोही पनि रोगी रोगले मर्नु पर्दैन थियो, कुनै पनि मान्छेले युनिभर्सिटी स्तरको शिक्षा निशुल्क हासिल गर्न सक्थ्यो, त्यहाँको राज्यको आमदानीको ठुलो हिस्सा गरिबको कल्याणको लागि सुम्पिन्थ्यो, त्यस्ता थिए गद्दाफी। यहाँ केही साथीहरू कच्चा ज्ञानका पण्डितहरू अनि अर्ध चेतनाले हिँड्ने विक्षिप्त मान्छेहरूले गद्दाफीको जस्तो हालत भन्दै गद्दाफीको बिम्ब र उनका योगदानहरूलाई छायामा पार्न खोजिरहेका छन्। तपाईँहरूलाई गद्दाफीको विषयमा ट्युसन लिनुपर्ने पुण्य गौतमका आउनुहोस्, म निशुल्क पढाइदिन्छु। मान्छेका कमजोरी हुन्छन्। रबर्ट मुगाबे करिब करिब 35 वर्षसम्म बहुत राम्रो काम गरेर जिम्बाब्वेमा अगाडि बढ्नु, 37 वर्षीय कार्यकालमा केवल 2 वर्ष मात्रै उनी पत्नी मोहले भसीभूत भए, त्यसपछि आफ्नो पतनको भटखारोमा झाके र अन्तत दुःख पाई सम्बन्धले आफ्नै ढङ्गले टाइपे आफ्नै पार्टीबाट तिरस्कृत भएर अन्त्यमा खुनको आँसु बगाएर यो भक्तिबाट टाटा बाई गर्नु पर्यो। अपमानित ढङ्गले हरारेबाट उनी त्यो राष्ट्रपति प्रासादबाट निस्किनु पर्यो र कर्णेल गद्दाफीको हकमा मैले के भन्दै थिएँ भने जो मानिसले सदाचारी काम गरेको हुन्छ नि उसका केही कमजोरी हुन्छ, 42 वर्षसम्म शासनमा रहँदा उनका केही निश्चित सीमाहरू थिएलन्, कमजोरीहरू थिएलन् र उनले गरेका कामहरूमा केही त्रुटि कमजोरीहरू देखिएलन्। कसको कमजोरी हुँदैन साथी हो, तपाईँको पनि हुन्छ, मेरो पनि हुन्छ, हर कसैको हुन्छ। त्यसो भएको हुँदाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, म चावेजको कुरा गरिरहेको थिएँ, त्यो प्रसङ्ग नेपालको मामिलामा किन ल्याइरहेको छु भने एउटा लोक कल्याणकारी शासकले के गरिरहेको हुन्छ, के सोचिरहेको हुन्छ, देश र जनताको निम्ति योगदान गर्न उसले कति त्याग गरेको हुन्छ त्यसको आधारमा हिस्ट्री सम्झिने हो। युगो चावेज पनि जनताको मतले निर्वाचित भएर त्यहाँको राष्ट्रपति बन्नुभएको थियो, संयुक्त राष्ट्रसङ्घको महासभामा जाँदा बराकोबामा जब अमेरिकाको पहिलोचोटि राष्ट्रपति निर्वाचित भएका थिए तिनै युगो चावेजले 2008 फेब्रुअरी 8 संयुक्त राष्ट्रसङ्घको जनरल एसेम्ब्लीमा जाँदाखेरि ओपन ब्याङ्क्स अफ दि ल्याटिन अमेरिका 5 सेन्चुरी अफ द पाइलेज अफ कन्टिनेन्ट भन्ने महान किताब त्यो बेस्ट सेलर बुक जबसम्म गरिबहरूको लागि 1000 वटा अपार्टमेन्ट बनाएनन्, जबसम्म गरिबहरूलाई ओत लाग्ने छानोको व्यवस्थापन
व्यवस्था गरेनन्, कपासको सुरक्षा गरेनन्, तबसम्म ह्युगो चाभेजले आफ्नो परिवारको निम्ति एउटा घर पनि किनेनन्। साथीहरू, त्यस्तो हुनुपर्छ सांसद भनेको। फिडेल क्यास्ट्रोको नाम हामी एकचोटि होइन पटक पटक यस बारेमा लिन्छौँ कि तपाईँ कल्पना गर्नुहोस्, हाम्रो सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, उहाँको पेसाको अवधि अहिले 30 कि 32 वर्ष कति छ, सायद 32 वर्ष। फिडेल क्यास्ट्रो 50 वर्ष, सन् 1959 अप्रिल 8 देखि 2009 क्युबामा शासन गर्दा 50 वर्ष राष्ट्रपति हुँदा हाम्रा किसुनले सुराई र छाता लिएर निस्किनु हो भनेर हामी सुन्छौँ नि। फिडेल क्यास्ट्रोले 4 ट्याङ्कका किताब, 2 ट्याङ्का आफ्ना कोट र क्रान्तिका सुटहरू, त्यो बाहेक हवानाको राष्ट्रपति भवनबाट निस्किँदा केही पनि लिएर निस्किनु भएन। But
जुन पढाउनुहुन्थ्यो एफएममा आकर्षण गर्नुहुन्थ्यो आज तपाईँका फेरि फेरि चढ्ने तिनवटा नयाँ नयाँ ब्रान्डका करोडौँका गाडी छन् तपाईँ फाइभ स्टारमा लन्च र डिनर गरेर संसद भवनमा तपाईँ भाषण ठोक्न आउनुहुन्छ अनि म पनि त एउटा मध्यमवर्गीय किसानको छोरो तपाईँले ब्याचलरसम्म पढ्नु भएको छ म त एमए इन्फ्रास्ट्रक्चर पिएचडी लेभलको मान्छे मेरो त आर्थिक अवस्था दिनानुदिन खस्कँदै गएको छ के तपाईँलाई माथिबाट सुनको वर्षा हुन्छ अनि तपाईँको पिता पुर्खालाई कतै हलो जोत्दै जाँदा सुनको घ्याम्पै फेला पार्नु हो कि क्या हो कहाँबाट बन्छ त्यो धन सिसाको महलमा बसेर काजु खाँदैमा गणतन्त्र र लोकतन्त्रको दोहाइ दिन छोड्नुहोस् गगनजी अमेरिकी दूतावासको 2008 तपाईँले नेपालको सूचना बेचे बापत तपाईँ कि कन्ट्याक्ट पर्सन हो कि होइन स्पष्ट र जुलियन असान्जको प्रतिवेदनले प्रष्ट गरेको छ यो पुण्य गौतम तपाईँलाई आज च्यालेन्ज गर्न चाहन्छ सिन्नर बाबु बोलाउनुहुन्छ कि सडकमा आउनुहुन्छ कि टेलिभिजन क्यामेरामा आउनुहुन्छ कि अङ्ग्रेजीमा गर्नुहुन्छ कि नेपालीमा बातचित गर्नुहुन्छ आउनुहोस् तपाईँ पनि ब्याचलरसम्म पढेको मान्छे हो डिबेट गर्न आउनुहोस् र तपाईँले नेपाली जनतालाई जवाब दिनुपर्नेछ तपाईँले देशको सूचना बेचेर अमेरिकी दूतावासको कि कन्ट्याक्ट पर्सन जसरी सिआइएको एजेन्ट पनि भनेर बुझिन्छ तपाईँ सिआइएको एजेन्ट भएर भत्ता अहिलेसम्म कति थाप्नुभयो अनि तपाईँ भनिरहनु भएको छ देशका कतिला कतिला महान नेतालाई शब्दश्राप गर्नुहुन्छ जननेता कमरेड मदन भण्डारीको पनि अपमान गर्नुभएको छ कहाँ हिरा कहाँ किरा जननेता कमरेड मदन भण्डारीको खुट्टामा पनि तपाईँ सौनुहुन्न त्यो साइकल चढेर हिँड्ने जननेता कमरेड मदन भण्डारी तपाईँ हेर्दा हेर्दै 10 वर्षमा तिनका गाडी र दुईवटा करोडौँका बङ्गला चढ्ने गगन थापाजी तपाईँको कुनै तुलना हुन सक्दैन न क्षमतामा हुन्छ न प्रतिभामा हुन्छ न भाषणबाजीमा हुन्छ तपाईँको एउटै योग्यता के हो भने तपाईँ कसरी छलछाम गर्न सकिन्छ भन्ने कुरोमा सूर्यबहादुर थापा र कमल थापाको सच्चा चेलो भएर निस्किनु भएको छ याद गर्नु होला अब चेलिमले घ्याम्पो फुटाउँछ म भन्न चाहन्छु हाम्रा नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले पनि अब याद गर्नुपर्छ मैले त सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई हिजो बधाई दिन जाँदा मैले त्यतिखेर भनेको थिएँ अब युवा पुस्ता अगाडि आइसकेको छ कमरेड यहाँहरूले लोकतान्त्रिक गणतन्त्रमा ठुलो योगदान गर्नु हो अब यहाँहरूले नयाँ पुस्तालाई यो गोवर्धन पार थाम्ने जिम्मेवारी दिनु पर्ला उहाँले भन्नु हो हामीले त्यही त गर्दैछौँ हामीले गर्ने भनेको हामी अभिभावक बनेर युवा पुस्तालाई अगाडि बढाउने हो भन्ने उहाँको प्रश्न अभिमत छ म भन्न चाहन्छु नेकपा जनवादीका मित्रहरूलाई अलिकति धेरै समय लियो अनि धेरै गनगन खनखन गर्यो आफ्ना कुल्ठाहरू उकल्यो भन्ने पनि लागेको होला र नेकपाका साथीहरू जो हुनुहुन्छ उहाँहरू वास्तवमा देश जनता विकास समृद्धिको पक्षमा योगदान गर्ने रगत पसिना आँसु चुहाउने अहिले गरे नपुगेर कुरा कर्कट धार पत्करको कुनै पनि आदेश इन्कार गर्ने समाधान दण्डभेद नीति आदि इत्यादिको आधारमा जनजन छेलठाल गर्ने मानिसहरू विरुद्ध खडा हुनुभएको छ उहाँहरूले योगदान गर्नुभएको छ यो पुन्टे माइक जसलाई ह्यान्ड माइक भनिन्छ यहाँबाट कति धेरै सुनिदो तर यति धेरै क्यामेराले खिचेको छ यहाँहरूले यो आवाजलाई संसारभरि फैलाइदिनुहोस् र यो म्यासेज दिनुहोस् अबको नेता राजनीतिक सोगी हुनु जरुरी छ त्यो भनेको के त्यो भनेको के भने जननेता कमरेड मदन भण्डारी हिजोका पिपी पुष्पलालको सपनाको वारिस बनेर अगाडि आउने त्यो नेता होला ऊ कमण्डल नरोप्ला अनि खरानी नगर्छला अनि जहाँसम्म भन्दै चिन्ता बजाउँदै नहिँड्ला कुटीतिर बसेर वेदान्ती बहस नगर्ला तर त्यो नेता उठसँगै फर्का छला जता जला उतै खाला भोका बकरी पिर्न सुर्ताको हुनुपर्छ उसलाई निजी सम्पत्तिको लोभ हुनु हुँदैन उसलाई यदि कसैलाई राजनीतिमा आएर धनसन जोड्ने त्यस्तो रत्तो चक्कर छ भने कृपया तपाईँ यता नआउनु होला यो नो इन्ट्री जोन हो यता नछिर्नु होला करेन्ट राख्छ जनताले तपाईँको नौनारी फत्रेकै गलाइदिन्छन् ढाड खोस खाइदिन्छन् कोही तपाईँ आफ्नो स्वार्थको कोटलाई उतै खोलेर आउनु होला कृपया यता आउनु भने सिस्नो पानीले झ्याम झ्याम हान्ने मात्रै होइन भविष्यमा गोर्खे लगरी पनि हाल्न ख्याल गर्नु होला अबको नेता भनेको राजनीतिक
सहभागी हुनुपर्छ। यो लोकतन्त्रले मागेको महान योग्यता र क्षमता के हो भने तपाईँ पैसामा लोभी हुनु भएन, तपाईँ जड्या हुनु भएन, तपाईँले सबै चेली बेटी र आफ्नो आमा दिदी बहिनी सरको व्यवहार गर्नु पर्यो, तपाईँ शौखिन हुनुहुन्छ, तपाईँलाई राम्रो राम्रो रिजोर्टमा बसेर सेल्फी खिच्न मन छ भने अनि तपाईँलाई कुनै फिल्मको पर्वाको नायकले जस्तै रोमान्स गर्न मन छ भने जानुस् बिजनेसमा नाम जानुस् सिनेमामा जानुस् त्यतातिर स्कोप छ। यो राजनीति भनेको पाचन शक्ति अलि स्ट्रङ भएको मान्छे आउने हो। म पुण्य गौतमले यो उमेरमा 52 ठक्कर 53 गुस्सा खाएको छु, सायद मैले जति मान वा अपमान यो पुस्ता मात्रै होइन पुरानो पुस्ताको नेताले पनि भेटेका छैनन् होला। र म यति भन्न चाहन्छु कि यो मान वा सम्मानको आगोले खरिएर हामी सुन जस्तो बन्नुपर्छ, सुनौलो बन्नुपर्छ, सुनौलो भविष्य पछ्याउनुपर्छ। यिनै गरिबहरू, यिनै दुखीहरू, यिनै रोगीहरूको पक्षमा हामीले आफूलाई उभ्याउने हो। यिनीहरूभन्दा बाहिर जानु हुँदैन, उहाँहरूको इन्साफको निम्ति हामीले हामीलाई खटाउनुपर्छ र हामी हर हमेसा एउटा कुरा ख्याल राखेर हिँड्नुपर्छ, हामी केही होइनौँ। यो पृथ्वीमा भिसा र पासपोर्ट सहित आएका कुनै पर्यटक जस्तै हौ र हामी 100 वर्षभन्दा लामो सायद नबाँचौँला, सम्मेलनले त्यति बाँच्यौँ भने बोलिरहने चरा मान्छे अनि जोतिरहने गरा मान्छे र गर्ने र बोल्ने पो सच्चा मान्छे। साथी हो, आफ्नो निम्ति त पशु पनि बाँच्छ, कुकुर पनि बाँच्छ, अब जनताको निम्ति बाँच्नु पर्यो, देशको निम्ति बाँच्नु पर्यो, नाफाको जिन्दगी छ। अब यमराजले आफ्ना दूतहरू कतिखेर पठाउँछ थाहा छैन अनि ब्रह्मनालमा सुतेको बेलामा पनि तपाईँलाई मन्त्री बनाइने हो भन्यो भने जरा चुरुक उठेर च्यानबाटै बिउतिर आउला जस्ता छन् नेताहरू। यस्तो त अवस्था छ। अनि म देख्छु सत्तामा रहिन्जेल त्यसै त्यसै 16 वर्ष पट्टो जवान जस्तो देखिन्छ, एउटा 50 वर्षको अधवैंश पनि जब सत्ताबाट बाहिर आउँछ नि अनि म हेर्छु पूर्व मन्त्रीहरू, तपाईँलाई थाहा छ रक्त पार्कमा तपाईँको कुम ठोकिने 4 मध्ये 2 त पूर्व मन्त्री नै हुन्छन्, बदाम खाइरहेका तिनका अनुहार कागती निचोरिए जस्तो निचोरिएको हुन्छ। कमसे कम हामी त इमानको रोटी खान्छौ, हामीले शिरमा कफन लेसमानेमा बाँधेका छौँ कि यो जमिनको रक्षा हाम्रो उत्तरदायित्व हो। जननी जन्मभूमि सस्वर्गत बिगरिएछ मदरल्यान्ड मदरल्यान्ड वाटर इन हेभन, यो आमा देश स्वर्गभन्दा प्यारो हुन्छ। त्यसो भएको हुँदाखेरि जनता कमरेड मदन भण्डारीको माला जपेर नथाक्ने अनि कमरेड पुष्पलालको दुवाई दिएर कहिल्यै नथाक्ने हाम्रा ती साथीहरू, अनि एकजना साथी त नेपाली काङ्ग्रेसको अफिसमा जानुभएछ, यसो हेर्नु भएछ नव आगन्तुक चैते काङ्ग्रेस, अनि त्यहाँ एउटा फोटो देख्नु भएछ गाडीवालको, अनि बाउ अब जिउमा ट्याटो खोपेको छ, कताबाट क्यान फाइट गरेर भर्खर पार्टी अफिसमा टिका लगाएर बसेको हो, सेवालो दाईले टिका त लगाइदिनु हो, सदस्यता दिनु हो, यसो गयो हेर दाढी पालेको मान्छेको फोटो छ गएको चिनेन, सोधेछ यो भनेको कुरो म तपाईँलाई गर्दैछु, अनि भयो यो कोब्रो हो भनेर सोधेछ। ती बुढा थिए विश्वेश्वर प्रसाद कोइराला, यानि कि बिपी कोइराला, बिपी कोइरालालाई नचिन्नेहरू आज ठुला काङ्ग्रेस भएका छन्। 2100 शताब्दीमा योभन्दा ठुलो जोक्स के हुन सक्छ? ती पुराना त्यागी सन्त महन्त जस्ता कार्यकर्ता कहाँ गए? ती त रोगी छन्, अपाङ्ग छन्, दुखी छन्, जनयुद्ध लडेका, यो देश योगदान दिएका, लङ्का जलाउने हनुमानहरू आज यहाँ हुनुहुन्छ, डगरीको तेह्रको सिंहदरबार लाइन लागेको छ। यो कलियुगको अन्त्य हुनुपर्छ, यो पापको अन्त्य हुनुपर्छ, उहाँहरूले इन्साफ पाउनुपर्छ, उहाँहरू पनि एकता प्रक्रियामा आउनुपर्छ। विन्स्टन चर्चिलको भाषा सपोर्ट गरेर भन्नुपर्दा रगत पसिना आँसु उहाँहरूको पनि बगेको छ, उहाँहरूले पनि ठुलो योगदान गर्नु भएको छ। त मैले यति कुरा राखिसकेपछि सायद अलि लामो बोले होला, यहाँहरूलाई वाक्क दिक्क लाग्यो होला, मैले अलि बढी समय लिएकोमा यहाँहरूलाई हृदयदेखि नै माफी माग्न चाहन्छु र प्रहरी सुरक्षाकर्मी मित्रहरू पनि हेरिरहनु भएको छ, यो घाममा दिनदिनै आउने उहाँहरूको पनि रहर होइन होला। र आयोजक मित्रहरू, तपाईँहरूले जुन जुन बुगा बुगामा माघहरू बिर्साउनु भएको छ, राख्नु भएको छ, यो सिर्फ नेपाली जनताको
निम्ति हो, दुखी पीडितको निम्ति हो, र यो माग मेरो पनि हो, तपाईको पनि हो, हर कुनै नेपालीको हो, नेपालीको मात्र हैन विश्व समुदायको हो। तपाईहरु अगाडि बढ्नुहोस्, तपाईहरु हा पाप काप काप साथ साथ दिनको निम्ति पुण्य गौतम हर हमेशा हाजिर छ र ठिङ्ग उभिने छ तपाईको मागको पक्षमा। हामी अब नेपाली जनताहरु जब झुर्क उठ्नेछन्, चिहानबाट पनि लासहरु बहुरिने छन्, त्यतिखेर कुनै माइकलालको केही ताकत चल्ने होला छैन। तपाईहरुको अन्तिम विजय हुनेछ। जनता जिन्दाबाद, महान नेपाल जिन्दाबाद, लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, समाजवादतर्फ भव्यतापूर्वक अगाडि बढौँ भन्ने आफ्नो विचार र भावना प्रकट गर्दै यहाँहरु समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्कार, अभिवादन र आयोजक मित्रहरूप्रति मुरी मुरी धन्यवाद व्यक्त गर्दै डिएस कम्प्युटर गायत यहाँ उपस्थित हुनुभएका सबै साथीहरू याद गर्न होला, नपत्याउने खोलाले बगाउँछ अनि छिलिमले घाम्पो फुटाउँछ, चिरे खोर्सानी भेडे खोर्सानी भन्दा नि झर्को हुन्छ, यसका कम नआकियोस्। हामीले धर्राबाट हेर्नु पर्छ भनेर धर्रा त बहत्तर र डल फेरि उभिँदैछ। त्यसरी एलान गरेकाहरूले जनयुद्ध छोडेर यो देशमा चमत्कार गरेका थिए, फेरि पनि उहाँलाई कम नआकियोस्। म यो भन्न चाहन्छु र तपाईँहरूको मागप्रति सोलिडारिटी व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, अभिवादन।